को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। बस तुझ में ही खो जाऊं, यूं गले से लगा लेना। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। संसार से क्या हासिल, एक बाबा अपना है। संसार से क्या हासिल, एक बाबा अपना है। तेरा बन के ही रहना मेरे दिल का ये सपना है। जीवन के पग पग में मेरे संग तो सदा चलना। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। हम आए शरण तेरी, भरने अपनी झोली। हम आए शरण तेरी, भरने अपनी झोली। जीवन मीठा करती तेरी दृष्टि और टोली। सबसे अनुपम अनुभव तुझे अपना बना लेना। बाबा मेरी यादों को सीने में समा लेना। बस तुझ में ही खो जाऊं, यूं गले से लगा लेना। बाबा मेरी यादों को सीने में समा लेना। बाबा मेरी यादों को सीने में समा लेना। ओम शांति। मीठे प्यारे बाबा को आज को महावाक्य रहेको छ। मिति 2078 साल भाद्र 2 गते बुधबार, तदनुसार 18/8/2021 को।
बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर, सुन जस्तो बनेर अरूलाई मार्ग बताऊ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि परचिन्तनलाई छोडेर आफ्नो कल्याण हामी स्वयंले गर्नु छ। जब हामी स्वयंको कल्याण गर्छौँ अर्थात् स्वयंलाई हामीले जति पवित्र बनाउँदै जान्छौँ भने तब नै हामी सुन समान बन्न सक्छौँ। र सुन जस्तो बनेर फेरि अरूलाई पनि मार्ग बताउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी सुनाऊ। जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी सुनाऊ। उत्तरमा बाबा भन्नुहुन्छ, उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वशमा गर्दैनन्। उसका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ यो स्मृति स्वतः हुन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा समाप्त हुँदै जान्छ, अरूको याद आउँदैन। यसरी बाबा आज हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि जो आत्माले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी के हो त? बाबा भन्नुहुन्छ कि उसले हठपूर्वक आफ्नो कर्मेन्द्रियहरूलाई आफ्नो वशमा राखेको हुँदैन, तर उसको सबै कर्मेन्द्रियहरू स्वतः नै शीतल शान्त हुने गर्छ। बाबा भन्नुहुन्छ कि हामी आत्मा भाइ भाइ हौँ यो स्मृति सदैव त्यो आत्मालाई रहन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा पनि समाप्त हुँदै जान्छ, त उसले अरूको याद गर्दैन। यसरी जो निरन्तर आत्मा अभिमानी रहने, त्यो स्थितिमा रहने, सदा अशरीरी रहने अभ्यासमा मग्न रहने आत्माहरूको निशानी बाबाले यस्तो बताउनुहुन्छ। गीत छ आज, तू प्यार का सागर है हम एक बूंद के प्यासी। ओम शान्ति। वहाँ केवल प्यार का सागर मात्र हुनुहुन्न, ज्ञानका सागर पनि हुनुहुन्छ। शिव बाबा मात्रै प्यारको सागर नभएर ज्ञानको पनि सागर हुनुहुन्छ। ज्ञान र अज्ञान, ज्ञानलाई दिन अज्ञानलाई रात भनिन्छ। ज्ञान शब्द नै राम्रो छ, अज्ञान शब्द नराम्रो लाग्छ। आधा कल्प हुन्छ अज्ञानको प्रारब्ध, अज्ञानको प्रारब्ध हो दुःख। जुन आधा कल्प अज्ञानताको कारणले गर्दा मनुष्य आत्माहरूलाई दुःखको प्राप्ति हुन्छ। त ज्ञानको प्रारब्ध हो सुख। यो त धेरै सहजै बुझ्ने कुरा हो। दिन हो ज्ञान, रात हो अज्ञान, यो पनि कसैलाई थाहा छैन। बाबा बताउनुहुन्छ जब आत्मा ज्ञानमा आउँछ भने तब उसको लागि दिनको सुरुवात हुन्छ भने, जब अज्ञानता उसको आत्मामा हुन्छ भने बाबा भन्नुहुन्छ ऊ रातमा छ। त्यसरी दुनियाँको आत्माहरूलाई यो ज्ञान नभएको कारणले गर्दा उनीहरू रातमा छन्, यो पनि कसैलाई थाहा छैन। ज्ञान केलाई भनिन्छ, अज्ञान केलाई भनिन्छ, यी बेहदका कुरा हुन्। तिमीले सबैलाई सम्झाउँछौ ज्ञान के हो, भक्ति के हो। ज्ञानद्वारा तिमी पूज्य बनिरहेका छौ। जब पूज्य बन्छौ तब पूजाको सामग्रीलाई जानेका हुन्छौ। तिमीले जानेका छौ जति पनि मन्दिर आदि छन् ती सबै यादगार हुन्। दुनियाँमा जति पनि मन्दिर आदि छन् भक्ति पूजाको लागि, यो सबै सङ्गम युगको नै यादगार हो। बाबा भन्नुहुन्छ उनीहरूको जीवनी के हो त्यो तिमीले जानेका छौ। जो देवी देवताहरूको जीवनी के हो त, कहाँ थिए उनीहरू, को थिए वास्तवमा, यो अहिले हामी बच्चाहरूलाई बाबाले ज्ञान दिनुभएको छ। जो पूजा गर्न जान्छन् उनीहरू स्वयंले पनि जानेका छैनन्। पूजालाई भक्ति भनिन्छ।
भगवानले भक्तिको फल दिन भक्तहरूसँग मिल्नुपर्ने हुन्छ। भगवानले नै आएर पुजारीबाट पूज्य बनाउनुहुन्छ। पूज्य सत्ययुगमा र पुजारी कलियुगमा हुन्छन्। पूज्य हुन्छन् सत्ययुगमा भने पुजारी अर्थात् पतित आत्माहरू हुन्छन् नै कलियुगको समयमा। तिमी बच्चाहरूलाई थाहा छ आज के छ भोलि के हुनु छ। विनाश त अवश्य हुनु छ, कुनै पनि समयमा हुन सक्छ। विनाश त भावनु छ निश्चित छ, कुनै पनि समयमा अचानक हुन सक्छ। तयारी भइरहेको छ, गायन गरिएको छ, अनेक प्राकृतिक प्रकोप हुन्छन्। यो त लेखिदिनुपर्छ। गृहयुद्ध र प्राकृतिक प्रकोप यी कुनै ईश्वरीय प्रकोप होइनन्। यो त ड्रामामा निश्चित छ। कुनै ईश्वरले गर्नुभएको कार्य त्यो नभएर, ईश्वरीय प्रकोप नभएर यो त प्राकृतिक प्रकोप हो जो विनाशमा निश्चित छ, जसमा गृहयुद्ध पनि आउँछ बाबा भन्नुहुन्छ। यो त ड्रामामा निश्चित छ जसमा प्राकृतिक प्रकोप सबै आउनेवाला छन्, विनाशमा पनि मद्दत गर्नेछन्। यसरी प्रकृतिले विनाशमा पनि मद्दत पुर्याउनेछन्। मुसलधारे वर्षात हुन्छ, भोकले मर्नेछन्, भूकम्प आदि सबै आउनेछन्। यीद्वारा नै विनाश हुनु छ। बच्चाहरूले जानेका छन् यो त अवश्य हुनु छ। जसरी बाबालाई विनाशको बारेमा निश्चितता छ, त्यस्तै हामी बच्चाहरूलाई पनि बाबाले दिनुभएको ज्ञान अनुसार हामीलाई पनि त्यो निश्चिन्त ज्ञान रहेको छ कि अवश्य विनाश त हुनु नै छ। त्यसको लागि तयारी स्वयंमा हामीले गर्नु छ। नत्र सत्ययुगमा यति थोरै मनुष्य कसरी हुन्छन्? अवश्य एकैचोटि विनाश हुन्छ। बच्चाहरूले राम्ररी जानेका छौ यी सबै कपडाहरू धोइन्छ। यो बेहदको ठुलो मेसिन हो। गायन पनि छ, फोहोर कपडा धुनु हुन्छ। यो कपडाको कुरा होइन, यो हो शरीरको कुरा, जुन बाहिरबाट देखिने खोल कपडाको कुरा नभएर, हैन, मैल कपडा आएर धुनुहुन्छ भनेर भगवानको लागि जुन गायन रहेको छ यो भनेको शरीर रूपी कपडाको कुरा हो। आत्माहरूलाई योग बलले धुनु छ। यस समयमा 5 तत्व पनि तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ। आत्मा तमो प्रधान सँगसँगै प्रकृति पञ्चतत्व पनि तमो प्रधान भने त्यसबाट बनेको शरीर पनि अहिले तमो प्रधान छ। पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ, बाँकी सबै खत्तम हुन्छन्। आत्मालाई बाबाले आएर पवित्र बनाउनुहुन्छ भने बाँकी अरू सबै कुरा खत्तम हुन्छ। तिमीले जानेका छौ पावन कसरी बनिन्छ। मार्ग धेरै सहज बताउनुहुन्छ। मनुष्यहरूले त केही पनि बुझ्दैनन्। जहाँ जहाँ भक्ति यज्ञ आदि हुन्छन् त्यहाँ गएर सम्झाउनु पर्छ। जसको हामीले भक्ति गर्छौं उनीहरूको जीवनी बुझेमा हामी देवता बन्न सक्छौं। त्यसरी बाबा हुनुहुन्छ स्वयंले बुझिसके पश्चात स्वयंलाई जब ज्ञानको निश्चय हुन्छ त भने तब अन्य आत्माहरूलाई पनि यो बुझाउनु पर्छ। जहाँ जहाँ भक्ति गरिरहेका छन् त्यहाँ गएर सम्झाऊ बाबा भन्नुहुन्छ। उनीहरूले जीवन मुक्ति कसरी पाए त्यो त बुझौं, अनि हामीले पनि जीवन मुक्ति पाउन सक्छौं। मन्दिरमा बसेर जीवनी सम्झाउनाले राम्रोसँग बुझ्छन्। देवी देवताहरूको चित्रको अगाडि गएर जहाँ भक्ति पूजा भइरहेको हुन्छ उनीहरूको भने त्यो चित्र अगाडि गएर जब हामी बुझाउँछौँ भने अवश्य राम्रोसँग बुझ्नेछन्। तिमीले नै बाबाबाट अहिले जीवनी सुन्छौ। तिमी बच्चाहरूलाई कति ज्ञान मिल्छ, परमपिता परमात्माको जीवनीलाई कसैले पनि जानेको छैन। सर्वव्यापी भन्नाले जीवनी कहाँ हुन्छ र? भगवानको बारेमा केही थाहा छ भन्दाखेरि भन्ने गर्छन् सर्वव्यापी हुनुहुन्छ। अनि सर्वव्यापी परमात्माको अब जीवनी कहाँबाट थाहा हुन्छ? सर्वव्यापी भन्नासाथ जीवनी नै
त्यहाँ समाप्त हुन जान्छ। जो कोही पनि परमात्मा भन्न साथ बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले अहिले परमपिता परमात्माको जीवनीलाई जानेका छौ, अर्थात् आदिमध्ये अन्त्यलाई जानेका छौ। यस समयलाई आदि भनिन्छ, जबकि बाबा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। फेरि मध्यमा भक्तिको पाठ चल्छ। त अहिलेको समय चलिरहेको छ, सङ्गम युगको समय, जब बाबा आउनु भएको छ। सुरुवात फेरि पनि हुँदैछ ड्रामाको। बाबा भन्नुहुन्छ, यस समयलाई आदिको समय भनिन्छ, सुरुवातको समय। बाबा भन्नुहुन्छ, यस समयमा म आएर स्थापना गर्छु, गराउँछु, गर्ने गराउने हुँ। प्रेरणालाई गर्नु भनिँदैन। बाबा आएर यिनका कर्मेन्द्रियहरूद्वारा गर्नुहुन्छ। यसमा प्रेरणाको कुरा छैन। ब्रह्माको शरीर मार्फत बाबाले आएर बेहदको कार्य, स्थापनाको कार्य गर्नुहुन्छ। यसमा प्रेरणाको कुरा छैन। गर्ने गराउनेले त अवश्य सम्मुखमा नै गराउनुहुन्छ। प्रेरणाले केही पनि हुन सक्दैन। आत्माले शरीर बिना केही पनि गर्न सक्दैन। धेरैले भन्छन् ईश्वरले प्रेरणाद्वारा नै सबै कुरा गर्नुहुन्छ। बाबा, हजुर प्रेरणा गर्नुहोस्, मेरो पतिको बुद्धि ठिक होस्। बाबा भन्नुहुन्छ, प्रेरणाको त यसमा कुरा छैन। बाबाले हामी बच्चाहरूलाई यसमा भन्नुहुन्छ कि बच्चे, प्रेरणाको त यसमा कुरै छैन। फेरि शिव जयन्ती किन मनाइन्छ? प्रेरणाले काम हुने भए फेरि आउनु नै किन पर्यो? बाबा भन्नुहुन्छ, यदि माथि नै बसेर परमधामबाट नै यदि प्रेरणाद्वारा नै हरेक कार्य हुने भए त बाबा यस धरामा आउनु पर्ने आवश्यकतै हुँदैन थियो। न त शिवरात्रि, शिव जयन्ती मनाइन्थ्यो। एक त ईश्वर के चिज हो यो जानेका छैनन्। केवल भनिदिन्छन् ईश्वरको प्रेरणाले सबै कुरा हुन्छ। निराकारले प्रेरणाद्वारा कसरी गर्नुहुन्छ? उहाँ त गर्ने गराउने हुनुहुन्छ। आएर मार्ग बताउनुहुन्छ। आएर सत्य मार्ग हामी बच्चाहरूलाई सम्मुखमा आएर बताउनुहुन्छ। कर्मेन्द्रियद्वारा मुरली चलाउनुहुन्छ। कर्मेन्द्रियको आधार बिना मुरली कसरी चलाउन सक्छु? ज्ञानको सागर हुँ, त्यसैले सुनाउनको लागि मुख चाहिन्छ नि। भगवानलाई ज्ञानको सागर भनेर महिमा गाइन्छ भने बाबा भन्नुहुन्छ, अवश्य पनि ज्ञानको सागर हुँ भने कर्मेन्द्रियको आधार त चाहियो, मुख त चाहियो। अब तिमी बच्चाहरूलाई सारा दुनियाँको आदिमध्ये अन्त्य थाहा भएको छ। पुरा ज्ञान मिलेको छ। सम्झन्छन् ज्ञान बिना गति छैन। ज्ञान कसले दिन्छ? अज्ञान मार्ग र ज्ञान मार्गमा फरक त हेर। बाबा बताउनुहुन्छ कि अज्ञान मार्ग के हो जुन रावणले देखायो र ज्ञान मार्ग जुन बाबाले देखाउँदै हुनुहुन्छ, यसमा फरक हेर्नको लागि बताउनुहुन्छ। विज्ञानले पनि भन्छ अज्ञान हो अन्धकार। अज्ञानतामा न अन्धकार भनेर विज्ञानले पनि बताउँछ। बाबा भन्नुहुन्छ, बाँकी ज्ञान र विज्ञानलाई हामीले मुक्ति, जीवन मुक्ति पनि भन्न सक्छौँ। तिमीलाई अब पावन बन्नको लागि ज्ञान मिल्छ, तिमी स्वदर्शन चक्रधारी बन्छौ। त पवित्र बन्नको लागि, पवित्र स्वयं आत्मालाई बनाउनको लागि बाबाले हामीलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ, अर्थात् स्वदर्शन चक्रको ज्ञान दिनुहुन्छ। कसैले सुने भने अचम्म मान्छन्, भन्छन् आत्माले ज्ञान लिन्छ, त्यसो हो भने आत्माले अवश्य संस्कार लिएर जान्छ नि। मनुष्यबाट देवता बन्छौ भने ज्ञान रहनुपर्छ। तर बाबा सम्झाउनुहुन्छ यो पुरुषार्थ हो प्रारब्धको लागि। प्रारब्ध मिलेपछि ज्ञानको के आवश्यकता रहन्छ? जुन पुरुषार्थ बाबाले अहिले हामी बच्चाहरूलाई गराउँदै हुनुहुन्छ, जुन ज्ञान मार्ग बाबाले देखाउँदै हुनुहुन्छ, जुन ज्ञानमा बाबाले हामी बच्चाहरूलाई चलाउँदै हुनुहुन्छ भने यो मुख्य
प्रारब्धको लागि हो। बाबा हुन्छ भोलिको दुनियाँको सुख प्राप्तिको लागि हो भने जब त्यो सुख प्राप्त भइसक्छ भने ज्ञानको कुनै आवश्यकता रहँदैन। सत्य युग हो नै तिमी बच्चाहरूको लागि प्रारब्ध। यी कुरा सुन्दा नै अचम्म मान्छन्, यो ज्ञानको परम्परा किन चल्दैन? बाबा भन्नुहुन्छ यो प्राय लोप हुन्छ। दिन भएपछि अज्ञान त रहँदैन, त्यसपछि ज्ञानको के आवश्यकता? यो पनि बुझ्ने र बुझाउने कुरा हो। बाबा भन्नुहुन्छ कि जब दिन हुन्छ भने अज्ञान अँध्यारो नै हुँदैन, जहाँ अँध्यारोमा प्रकाशको कुनै आवश्यकता परोस् ज्ञानको। त्यसैले बाबा बताउनुहुन्छ ज्ञान भोलिको दिनमा प्राय लोप हुने गर्छ। यो ड्रामामा निश्चित छ। तुरुन्त कसैले बुझ्न सक्दैन। शिव बाबा यहाँ नै आउनुहुन्छ, बच्चाहरूको लागि सौगात लिएर आउनुहुन्छ, भक्तिको फल दिन। जो बच्चाहरूले अथाह भक्ति गरेका थिए, बाबालाई जहाँ तहाँ खोजेका थिए, बाबालाई पुकारिरहेका थिए, त्यही भक्तिको फल दिन बच्चाहरूलाई बाबा यस धरामा आउनुहुन्छ सौगात लिएर। भक्तिपछि हुन्छ सद्गति, यो विनाश पनि अवश्य हुन्छ, लक्षण प्रत्यक्ष छ। तिमीले सुन्छौ आगोको झिल्कोबाट 1-2 घण्टामा नै सारा घर जलेर भस्म हुन्छ। यो कुनै नयाँ कुरा होइन, विनाश त अवश्य हुनु नै छ। सानोतिनो विनाशको कुरा होइन, बाबा हुन्छ महाविनाशको कुरा छ यहाँ। जुन लक्षणहरू पनि हामी प्रत्यक्ष रूपमा देखिरहेको छौँ। दुनियाँमा विश्वयुद्धको तयारी चलिरहेको छ, जहाँ तहाँ प्राकृतिक प्रकोपहरू देखिरहेको छौँ। बाबा भन्नुहुन्छ विनाश त अवश्य हुनु नै छ। सत्ययुगमा हुन्छन् नै थोरै मनुष्य श्रेष्ठचारी। श्रेष्ठचारी बन्नमा कति मेहनत लाग्छ। मायाले एकदमै नाकबाट पक्रन्छ। यसरी गिर्नेलाई ठुलो चोट लाग्छ, समय लाग्छ। सबैभन्दा ठुलो चोट हो काम विकारको। त्यसैले भनिन्छ काम महाशत्रु हो। यसले नै पतित बनाउँछ। आत्मालाई गिराउने कार्य नै काम विकारले गर्छ। बाबा भन्नुहुन्छ काम भनेको नै महाशत्रु हो आत्माको लागि। झगडा हुन्छ नि विकारको लागि, विकारलाई छोड्दैन भने भनिन्छ त्यो भन्दा त भाँडा माझ्नु राम्रो हो। झाडु लगाऊ, पवित्र बना। यसमा हिम्मत धेरै चाहिन्छ। जब कोही बाबाको शरणमा आउँछ भने फेरि मायाले पनि लड्न सुरु गर्छ। 5 विकारको बिमारी झन प्रकट हुन्छ। जब बाबाको बनिसके पश्चात नै के हुन्छ, फेरि 5 विकारको बिमारी प्रकट हुन्छ। अर्थात् जब कुनै वैद्यले पनि कुनै दबाई दिन्छ, कुनै पनि उपचार गर्नको लागि बिमारीलाई भने त्यो फेरि पनि बिमारी उल्टेर आउँछ भने जस्तै बाबा भन्नुहुन्छ यहाँ जब बाबा पनि यस धरामा आउनुहुन्छ र बाबाको ज्ञानमा जब हामी चल्न थाल्छौँ भने आत्मामा भएको 5 विकारको बिमारी झन् प्रकट हुन जान्छ। पहिला त पक्का निश्चय बुद्धि हुनुपर्छ। जीवन सधैँ मरेका छौँ। यहाँबाट लङ्गर उठिसकेको छ। कलियुगी विकारी किनारा तिमीले छोडिसकेका छौ। यो पुरानो दुनियाँबाट बुद्धि रूपी लङ्गर उठाइदिनु छ। यो दुनियाँबाट बेहदको वैराग्य हुनु छ। बाबा भन्नुहुन्छ अब हामी यात्रामा गइरहेका छौँ। हामी अशरीरी भएर आफ्नो घर जान्छौँ। आत्मालाई यो ज्ञान छ। हामीले एक शरीर छोडेर अर्को लिन्छौँ। हामी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बनेर यात्रामा रहन्छौँ। बुद्धिमा याद रहोस् यो त कब्रिस्तान हो। फेरि हामी सुखधाममा जान्छौँ। बाबा घरिघरि यो कुरा बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बुद्धिमा यो याद राख्नुपर्छ कि यो दुनियाँ त कब्रिस्तान हो। हामी त जानु छ आफ्नो सुखधाम परिस्तान दुनियाँमा। हामीलाई बाबाले वर्षा दिने युक्ति बताइरहनु भएको छ।
पावन बन्नको लागि हामी योगमा रहन्छौँ। यादद्वारा नै वे कर्म विनाश हुन्छन् अनि आत्माले शरीर छोड्छ। जब आत्मा पवित्र बन्दै जान्छ भने यो पतित शरीर छोड्छ, पावन हुन्छ। यात्रा कति अनौठो छ। केवल बाबालाई याद गर, आफ्नो राजधानीलाई याद गर। यति सहज कुरा पनि याद आउँदैन। अल्फलाई याद गर पुग्यो, तर मायाले याद गर्न दिँदैन, मेहनत लाग्छ। रावणको दुनियाँमा बाबुको याद गर्नको लागि अवश्य यसमा पुरुषार्थ आवश्यक पर्छ, मेहनत लाग्छ। बाबा हुनुहुन्छ आत्मालाई ज्ञान मिलेको छ, हाम्रो बाबा आउनु भएको छ। आत्माले पढ्छ नि, आत्माले शरीरद्वारा जन्म लिन्छ। आत्मा भाइ भाइ हुन्। देह अभिमानमा आउनाले फेरि अनेक सम्बन्ध हुन्छन्। आत्मा त वास्तवमा भाइ भाइ हौँ आपसमा, सच्चा नाता हाम्रो। एक पिता परमात्माको सन्तान भने फेरि देहाभिमान जब आउँछ भने त्यहाँ फेरि अनेक सम्बन्ध हुन जान्छ। यहाँ तिमी भाइ बहिनी भयो, आपसमा भाइ भाइ पनि हौ, भाइ बहिनी पनि हौ। प्रवृत्ति मार्ग हो नि, दुवैलाई वर्षा मिल्छ। आत्माले नै पुरुषार्थ गर्छ। आफूलाई आत्मा सम्झिनु, यसमा नै मेहनत छ। देहाभिमानबाट निस्केर देही अभिमानी स्थितिमा रहनु, बाबा हुनुहुन्छ यसमा नै मेहनत छ। देह अभिमान नरहोस्। शरीरै छैन भने विकारी कोसँग बन्छौ? हामी आत्मा हौँ, बाबाको पासमा जानु छ। देहको भानलाई नै जब छोडिसकेको छौँ भने विकारको त्यहाँ कुरै आउँदैन। यो सदैव याद राख्नु छ कि हामी आत्मा हौँ, हामीलाई बाबाको पासमा जानु छ। शरीरको भान नै नरहोस्। जति योगी बन्दै जान्छौ, कर्मेन्द्रियहरू त्यति शान्त हुँदै जान्छन्। देह अभिमानमा आउनाले कर्मेन्द्रियहरू चञ्चल हुन्छन्। जति देहभानमा आउँछौँ त्यति कर्मेन्द्रिय चञ्चल हुन्छ भने जति देही अभिमानी स्थितिमा रहन्छौँ, देहभानलाई छोडेर, त्यति कर्मेन्द्रियहरू शीतल शान्त बन्दै जान्छ। आत्माले जान्दछ मलाई प्राप्ति भइरहेको छ। शरीरबाट अलग हुन्छौ भने कर्मेन्द्रियहरू शान्त हुन्छन्। सन्यासीहरूले औषधि खाएर कर्मेन्द्रियलाई शान्त पार्छन्। त्यो त हठयोग भयो नि। तिमीले त योगले काम लिनु छ। योगको बलद्वारा आत्मिक स्थितिमा जति टिक्छौँ हामी, त्यति कर्मेन्द्रियलाई शीतल बनाउँदै जानु छ। यहाँ कुनै हठयोगको कुरा छैन। हठले आफ्नो कर्मेन्द्रियलाई शीतल बनाउनु होइन, ज्ञानद्वारा योगको बलद्वारा नै आत्मालाई साथसाथै कर्मेन्द्रियलाई पनि शान्त शीतल बनाउनु छ। कि योग बलद्वारा तिमीले वश गर्न सक्दैनौ? जति आत्माभिमानी बन्दै जान्छौ त्यति कर्मेन्द्रियहरू शान्त हुन्छन्। धेरै मेहनत गर्नुपर्छ, प्राप्ति त धेरै उच्च छ नि। जसरी प्राप्ति पनि उच्च छ, बेहदको छ भने त्यस्तै मेहनत पनि उच्च बेहदको गर्नु छ। बाबा भन्नुहुन्छ योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ, कर्मेन्द्रियमाथि विजय पाउँछौ। त्यसैले भारतको योग प्रसिद्ध छ। भारत खण्डको प्राचीन योग भनेर भनिन्छ। तिमी मनुष्यबाट देवता, पतितबाट पावन बन्छौ। प्रजा पनि स्वर्गवासी त हुन्छन् नि। योग बलले तिमी स्वर्गवासी बन्छौ। जति योगमा स्थित रहन्छौँ, योग बलको आधारद्वारा आत्मा पवित्र बन्दै जान्छौँ भने त्यति नै हामी स्वर्गको लायक हामी बन्न सक्छौँ। बाहुबलले बन्न सक्दैनौँ। कुनै ठुलो मेहनत छैन। कुमारीहरूको लागि त मानौ मेहनत नै छैन, स्वतन्त्र छन्। विकारमा गएपछि जन्जाल सुरु हुन्छ। कुमारी रहनु राम्रो हो। कुमारी अर्थात् पवित्रता, पावन्छ पवित्रताको प्रतीक अनुसार कुमार कुमारीको धेरै मान छ दुनियाँमा पनि भने बाबा हुनुहुन्छ कुमारी रहनु अर्थात् स्वतन्त्र रहनु, विकारको जहाँ कुरा छैन त्यसरी कुमारी रहनु
राम्रो हो, नत्र फेरि अधर कुमारी नाम हुन्छ। युगल पनि किन बन्ने? यसमा पनि नाम रूपको नशा चढ्छ। यो पनि मूर्खता हो। युगल बनेपछि पवित्र रहन धेरै हिम्मत चाहिन्छ। ज्ञानको पुरा पराकाष्ठ चाहिन्छ। धेरै छन् जसले हिम्मत गर्छन्, तर आगोको राप लाग्यो भने खेल खत्तम। यसरी बाबा हामी बच्चाहरूलाई पवित्र रहनको लागि सतर्कता दिलाउनुहुन्छ हर घडी। त्यसैले बाबा भन्नुहुन्छ कुमारी रहनु फेरि पनि राम्रो हो, अधर कुमारी बन्ने ख्याल पनि किन गर्ने? कुमारीहरूको नाम प्रख्यात छ। तिमीहरू बाल ब्रह्मचारी हौ। बाल ब्रह्मचारी रहनु राम्रो हो, ताकत हुन्छ। यसरी पवित्रताको ताकतको वर्णन बाबा गर्नुहुन्छ। अरू कसैको याद आउँदैन, बाँकी हिम्मत छ भने गरेर देखाऊ, तर मेहनत छ। 2 हुन पुग्छौ, कुमारी हुँदा एक्लै छौ। 2बाट द्वैत हुन्छ। जहाँसम्म हुन सक्छ कुमारी भएर रहनु राम्रो हुन्छ। यसरी जो बच्चाहरू बाबाको पासमा आएका छौँ, जो कुमारी छौँ, बाबाले हामी बच्चाहरूलाई यसरी याद दिलाउनुहुन्छ पवित्रताको वर्णन गर्दै कि कसरी पवित्रतालाई धारण गर्न अति सहज हुन्छ। कुमारी सेवामा निस्किन सक्छन्। बन्धनमा पर्नाले फेरि बन्धन थपिँदै जान्छ। यस्तो जाल किन बिछ्याउने जसबाट बुद्धि फस्न पुग्छ? यस्तो जालमा फस्नु ठिक होइन। कुमारीहरूको लागि त धेरै राम्रो छ। कुमारीहरूले नाम पनि प्रख्यात गरेका छन्। कन्हैया नाम गायन गरिन्छ नि। कन्याहरूको जो साजन हुनुहुन्छ भगवानको नाम नै फेरि कन्हैया नाम राखिएको छ, त्यो गायन गरिन्छ। कुमारी भएर रहनु धेरै राम्रो हो। यिनीहरूको लागि धेरै सहज छ। विद्यार्थी जीवन पवित्र जीवन पनि हो। बुद्धि पनि फ्रेस रहन्छ। कुमारहरू भीष्म पितामह जस्तो बन्नु छ। कल्प पहिला पनि रहेका थियो, त्यसैले त दिलवाडा मन्दिरमा यादगार बनेको छ। यसरी पवित्र गङ्गाको पुत्र भनेर भीष्म पितामह नाम राखिएको छ। यो सबै अहिलेको कुमारहरूको प्रतीक भाव भन्नुहुन्छ, जो पवित्र रहन्छन्। अहिले बाबाले बच्चाहरूलाई आदेश दिनुहुन्छ, मलाई याद गर। अरू सबै कुरालाई छोडेर तिमीले आफ्नो कल्याण गर। बाबालाई याद गर्नमा नै कल्याण छ। भुलचुक हुन्छ, बच्चाहरू गिर्न पुग्छन्। तिमीले परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर। बाबा भन्छ ड्रामामा हरेक कुरा निश्चित रहेको छ। अनेक बच्चाहरूबाट भुलचुक हुन जान्छ, विकारमा जान्छन्, गिर्न पुग्छन्। तर यो सबै परचिन्तनको कुरालाई छोडेर आफ्नो कल्याण कसरी हुन सक्छ त्यो गर्नु छ। अरूको चिन्तनमा जाँदै नजाऊ। तिमी सुन जस्तो बन, अरूलाई पनि मार्ग बताऊ। सतोप्रधान बन्ने एउटै उपाय छ। पावन नबनेसम्म तिमी मुक्तिधाममा जान सक्दैनौ। उपाय एउटै छ, फेरि अन्तमति सोगति हुन्छ। त अहिलेको समयमा जुन अभ्यास हामी कायम राख्छौँ, त्यही अनुसार नै अन्तमति सोगति हुन जान्छ। परचिन्तनलाई छोड, नत्र आफ्नै नोक्सान पार्छौ। बाबाले कुनै श्राप दिनुहुन्न। श्रीमतमा चल्दैनौ भने आफूले आफैलाई श्रापित गर्छौ। बाबाले कुनै बच्चाहरूलाई, आफ्नो सन्तानलाई जसरी मातपिताले कहिले पनि श्राप दिनुहुन्न, त्यस्तै बेहदको मातपिता बाबाले बच्चाहरूलाई कहिले श्राप दिनुहुन्न। तर उहाँको श्रीमतमा यदि चल्दैनौ भने बच्चाहरूले आफैले आफैलाई श्रापित गर्छ। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धि बनेर जीवन सधैँ यस पुरानो दुनियाँबाट आफ्नो लङ्गर उठाउनु छ। बाबाको हरेक आदेशलाई पालन गरेर आफ्नो कल्याण गर्नु छ। धारणा 1 मा बाबा आज हामीलाई भन्नुहुन्छ कि निश्चय बुद्धि बनेर जीवन सधैँ यो शरीर सधैँ यस पुरानो दुनियाँबाट आफ्नो बुद्धि रूपी लङ्गर उठाउनु छ। बाबाको हरेक आदेश हरेक श्रीमतलाई पालन गरेर आफूले आफ्नो कल्याण हामी स्वयंले गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, अरूको चिन्तनलाई छोडेर आफ्नो बुद्धिलाई स्वच्छ सुन जस्तो बनाउनु छ। पर चिन्तनमा आफ्नो समय नष्ट गर्नु हुँदैन। योग बलद्वारा आफ्ना कर्मेन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। धारणा 2 मा कि अरूको अनेक कार्यहरूलाई, अरूको पुरुषार्थलाई हेरेर, अरूको अवस्थालाई हेरेर आफ्नो बुद्धिलाई बिगार्नु छैन, तर स्वको चिन्तन गर्दै आफ्नो बुद्धिलाई स्वच्छ बनाउनु छ, सुन जस्तो बनाउनु छ। बाबा भन्नुहुन्छ, पर चिन्तनमा आफ्नो समय नष्ट गर्नु छैन। योग बलद्वारा नै आफ्नो कर्मेन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, पाहुनाको वृत्तिद्वारा प्रवृत्तिलाई श्रेष्ठ, स्टेजलाई उच्च बनाउने सदा उपराम भव। पाहुनाको वृत्तिद्वारा प्रवृत्तिलाई श्रेष्ठ, स्टेजलाई उच्च बनाउने सदा उपराम भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जो स्वयंलाई पाहुना सम्झेर चल्छ ऊ आफ्नो देहरूपी घरसँग पनि निर्मोही हुन्छ। पाहुनाको आफ्नो केही पनि हुँदैन। कार्यमा सबै वस्तु लगाउँछ तर आफ्नोपनको भाव हुँदैन। उसले सबै साधनलाई अपनाएर पनि जति न्यारा त्यति बाबाको प्यारा हुन्छ। देहको सम्बन्ध र वैभवहरूबाट सहज उपराम हुन्छ। जति पाहुना हुँ भन्ने वृत्ति हुन्छ त्यति प्रवृत्ति श्रेष्ठ र स्टेज उच्च हुन्छ। यसरी वरदानको विस्तारमा बाबा हामीलाई सदा उपराम रहनको लागि वरदान दिँदै भन्नुहुन्छ कि जो बच्चाले स्वयंलाई सदा पाहुना सम्झेर चल्छ, अर्थात् आफूलाई यो दुनियाँको नभएर आफ्नो घर परमधामको सम्झेर चल्छ भने यो आफ्नो देहरूपी घरबाट पनि ऊ निर्मोही बन्छ। यो घर पनि मेरो होइन, यो देह पनि वास्तवमा मेरो होइन भनेर सम्झन्छ भने बाबा भन्नुहुन्छ, जुनसुकै कार्य गर्दाखेरि निमित्त भावमा रहेर हरेक वस्तुलाई प्रयोगमा ल्याउँछ तर आफ्नोपनको वृत्ति त्यहाँ हुँदैन, त्यो भाव हुँदैन भने बाबा भन्नुहुन्छ, उसले सबै साधनलाई अपनाएर पनि जति न्यारा त्यति बाबाको प्यारा बन्न पुग्छ भने देहको सम्बन्धको र वैभवहरूबाट सहज नै ऊ उपराम बन्न सक्छ। जति पाहुना हुँ भन्ने वृत्ति उसमा हुन्छ भने त्यति नै प्रवृत्तिमा पनि श्रेष्ठ र स्टेज पनि उच्च उसको हुन जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो स्वभावलाई निर्मल बनायो भने हर कदममा सफलता समाहित छ। आफ्नो स्वभावलाई निर्मल बनायो भने हर कदममा सफलता समाहित छ। त्यसरी आफ्नो स्वभावलाई जति हामी निर्मल रूपमा हरेकको साथमा स्वच्छ रूपमा राख्दै जान्छौँ भने स्वतः नै हरेक कार्यमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। ओम शान्ति।